नमस्कार राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजमा स्वागत छ साथमा छु म निखिल आचार्य सुदूरपश्चिम न्युजको सुरुमा हेडलाइन्स नेपालीको दोस्रो ठुलो चाड तिहार सुरु बजारमा बत्ती र मालाले झिलिमिली आइतबार सहित सत्ता गठबन्धनका शीर्ष नेता धनगढी आउँदै सुदूरपश्चिममा सत्ता गठबन्धनको चुनावी बारे छलफल हुने कैलालीमा उम्मेद्वारहरू मत माग्न किसानका खेतमा धान काट्दै निर्वाचन आचार संहिताको पालना गर्न प्रदेश निर्वाचन कार्यालयको आग्रह र पछिल्लो समय फुलको खेती गर्न चाहनेहरू बढे प्लास्टिकको मालाको चलनले स्थानीय फुलले नपाउने चिन्ता अब सुदूरपश्चिम न्यूज पश्चिम आइतबार प्रधानमन्त्री सहित सत्ता गठबन्धन दलका नेताहरू धनगढी आउनुहुने भएको छ प्रदेश स्तरीय प्रशिक्षण भेलामा सहभागी हुन प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउबा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहितका नेताहरू धनगढी आउनुहुने भएको हो नेपाली कङ्ग्रेस कैलालीका सचिव निर्पबहादुर सुनारले लोकतान्त्रिक वाम गठबन्धनका दलका केन्द्रीय सदस्यहरू प्रदेशका पदाधिकारीहरू जिल्लाबाट पाँचजना पदाधिकारीहरू र उम्मेदवारहरूसँग धनगढीमा छलफल हुनेछ धनगढीको ओम प्यालेसमा आयोजना हुने कार्यक्रमका लागि प्रधानमन्त्री सहितका शीर्ष नेताहरू आइतबार बिहान दस बजे धनगढी विमानस्थल पुग्ने बताइएको छ निर्वाचनको मिति नजिकिएसँगै कैलालीमा उम्मेद्वारहरू मतदाता रिझाउन खेत खेतमा पुग्न थाल्नु भएको छ ठुलो संख्यामा मतदाताहरू अहिले खेतमा धान काट्न व्यस्त रहेका बेला उम्मेद्वारहरू उहाँहरूलाई भेट्न र मत माग्न खेतमै पुग्न थाल्नु भएको हो कैलालीको निर्वाचन क्षेत्र नम्बर दुई खमा उम्मेद्वार रहनुभएका नेकपा एमालेका सचिव डेजी पाण्डे प्रचार प्रसारका लागि किसानहरूको खेतमै पुगिरहनु भएको छ उहाँले मोहनियार गाउँपालिका क्षेत्र क्षेत्रमा केही ठाउँमा कृषकसँगै धान काटेर चुनावी प्रचार प्रसार गरेको तस्बिर सार्वजनिक गर्नुभएको छ यस्तै कैलाली निर्वाचन क्षेत्र नम्बर पाँच का उम्मेद्वार रमेश धामीका पक्षमा पनि किसानकै खेतमा धान काट्दै मत मागेका तस्बिर सार्वजनिक भएका छन् उम्मेद्वारहरू किसानलाई समस्या पर्दा सहयोगी बन्ने मलखादको उपलब्धता गरिदिने सिँचाइको सुविधा पुर्याउने जस्ता आश्वासन किसानहरूलाई दिइरहनु भएको छ दलहरूले आयोजना गर्ने चुनावी सभामा अहिले ओडामा नेतृत्व गरिरहेका विभिन्न भी दलका प्रतिनिधि तथा पदाधिकारीहरू मात्रै सहभागी हुने गरेका छन् कहीँकतै आचार संहिता विपरीत काम भइरहेको देखिएकाले यसतर्फ सुदूरपश्चिम निर्वाचन कार्यालय धनगढीले चासो देखाएको छ राजनैतिक दलका उम्मेद्वार र सरकारवाला सबैले आचार संहिताको पूर्ण रूपमा पालना गर्न प्रदेश निर्वाचन कार्यालय धनगढीका प्रमुख प्रेम भट्टले आग्रह गर्नुभयो आउँदै गरेको निर्वाचनलाई व्यवस्थित र मर्यादित बनाउने विषयमा आचार संहिताको उद्देश्य रहेकाले सोही अनुरूप सबैले पालना गर्नुपर्ने कार्यालय प्रमुख भट्टको भनाइ छ अब यो उम्मेदवारहरूले र राजनीतिक दलले विशेष गरी प्रचार प्रसारमा गर्न जाँदा पच्चिसजनाभन्दा बढी नजाने घर दैलो कार्यक्रममा अनि पार्टीको झन्डा दसवटा र दसवटा चाहिँ उमेद के अरे चुनाव चिन्ह अङ्कित झन्डाभन्दा बाहेकका सामग्रीहरू अहिले बोक्न पाइएन तिन सय वर्ग इन्चसम्मको कागजमा आफ्नो उम्मेदवारले आफ्नो बारेमा Uh, आफ्नो विषयको पर्चा पर्चा मात्रै वितरण गर्न गर्न पाइयो र त्यो फेरि पनि आयोगले केन्द्रमा निर्वाचन आयुक्तको नेतृत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति र हरेक जिल्लामा जिल्ला आचार संहिता अनुगमन समिति गठन गरेको छ निर्वाचन आयोगले तोकेको निर्वाचन आयुक्तको नेतृत्वमा गठन हुने केन्द्रीय निर्वाचन आचार संहिता अनुगमन समितिमा पाँचजना सचिवहरू रहने राजपत्रमा प्रकाशित आचार संहितामा उल्लेख छ सुदूरपश्चिम प्रदेशका एक हजार मत एक सय एकसट्ठी मध्ये तिन सय बाहन्न मतदान स्थल अति संवेदनशील र चार सय चार संवेदनशील मानिएको छ भौगोलिक अवस्था सुरक्षा चुनौती लगायतका आधारमा ती मतदान स्थललाई वर्गीकरण गरिएको हो सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार दुई हजार एक सय छयालिस मतदान केन्द्र निर्धारण गरिएकोमा सात सय दस अति संवेदनशील सात सय अठहत्तर संवेदनशील र छ सय अन्ठाउन्न मतदान केन्द्र सामान्य रहेका छन् संवेदनशीलता अनुसार निर्वाचनमा सुरक्षाकर्मी परिचालन गरिनेछ नेपालीको दोस्रो ठूलो ठुलो महान्चाड एमपञ्चक अर्थात् तिहार सुरु भएको छ कार्तिक कृष्ण त्रयोदशी तिथि परेकाले शनिबार बेलुकी एमदी प्रदान सुरु गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ समितिका अध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले सो कुराको जानकारी दिनुभएको हो आइतबार बेलुकी पाँच बजेर चार मिनटसम्म त्रयोदशी तिथि तिथि परेको छ त्रयोदीशी त्रयोदशीमा सूर्योदय भएका दिन काग तिहार मनाइन्छ बेलुकी पाँच बजेर चार मिनटपछि चतुर्दशी तिथि लाग्नेछ यसैले शनिबारदेखि नै पञ्चक सुरु हुने समितिले जनाएको छ सायकालमा त्रयोदशी भएका दिन एमदी प्रदान सुरु गर्नुपर्ने र प्रातः त्रयोदशी भएका दिन काग तिहार मनाउनु पर्ने शास्त्र शास्त्रीय व्यवस्थाअनुसार निर्णय गरिएको प्राध्यापक अधिकारीले बताउनुभयो यसै गरी धनत्रयोदशी पर्व पनि शनिबार मनाइएको छ धन्वन्तरी जयन्ती भने कार्तिक छ गते आइतबार परेको छ तिथिको घटबडका कारणले सोमबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको समितिले जनाएको छ कार्तिक सात गते सोमबार अरुणोदय कालमा नरक स्नान गरेर बिहान कुकुर तिहार पर्व मनाइनेछ गाई पूजा कार्तिक आठ गते मङ्गलबार परेको छ गोरुपूजा तिहार गोवर्धन पूजा बलि पूजा र महपूजा कार्तिक नौ गते बुधबार परेको छ तिहारको मुख्य दिन भाइटिका कार्तिक दस गते परेको छ भाइटिकाको उत्तम साहित्य बिहान नौ बजेर सैँतिस मिनटमा रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ तिहार, तिहार लक्षित गरेर भारतबाट आयातीत प्लास्टिकजन्य फुलमालालाई रोक लगाउने भनिए पनि बजारका पसलमा बिक्रीका लागि ठुलो सङ्ख्यामा यस्तै मालाहरू देखिएका छन् धनगढीमा पनि उपमहानगरपालिकाले तिहार लक्षित यस्ता प्लास्टिकजन्य वस्तुको बिक्री वितरण नगर्न निर्देशन गरेको छ नगर प्रहरीले पसलमा गएर प्लास्टिकका माला बिक्री वितरण नगर्न भनिरहेको भए पनि बजारका प्रत्येक पसलहरूमा प्लास्टिकका माला बिक्रीका लागि राखिएको पाइएको छ माला आयात गरिसकेपछि सरकारले बिक्री वितरण गर् नगर्न भन्ने कुरा गरेकाले घाटा बिहोर्नुपर्ने बाध्यता आइलागेको व्यापारीहरूको भनाइ छ तिहारमा घर सजावटका सामानदेखि भाइटिकामा आवश्यक पर्ने फुलमालाले धनगढीका बजारका पसलहरू झिलिमिली देखिएका छन् प्रत्येक तिहारमा भारतबाट तिहार लक्षित सामग्रीहरू ठुलो सङ्ख्यामा भित्रिन्छन् त्यही सामानहरूमध्ये प्लास्टिकका माला पनि ठुलो सङ्ख्यामा भित्रिने गरेको छ यो तिहारमा भने सरकारले ठाउँ ठाउँमा प्लास्टिकका माला बिक्री वितरणमा रोक लगाएको छ कतिपय ठाउँमा त जनप्रतिनिधि र केही सरोकारवाला निकायहरूले प्लास्टिकका मालाहरूलाई फाल्ने अभियान नै चलाएका छन् तर पनि यो क्षेत्रमा प्लास्टिकका माला बिक्री वितरणमा पूर्ण रोक लाग्न सकेको छैन जस अन्तर्गत धनगढी उपमहानगरपालिकामा पनि प्लास्टिकका मालाहरूलाई बिक्री गर्न उपमहानगरपालिकाले मनाइ गरे पनि बजारका पसलहरूमा प्लास्टिकजन्य मालाहरू बिक्री भइरहेको धनगढी तिनका प्रवीण चन्दले बताउनुभयो उहाँले प्लास्टिकका मालाहरू बिक्री खरिद गर्न सहज हुने भएकाले पनि यसतर्फ मानिसहरूको आकर्षण बढी देखिएको बताउनुभयो सरकारले प्लास्टिक जन्ने मालाहरूमा रोक लगाएको छ तर अवस्था कस्तो आयो भन्दाखेरि प्लास्टिककै माला बजारमा बिक्री भइराखेको छ र अहिले पहिलेको तुलनामा फुलका मालाहरूभन्दा प्लास्टिकको माला प्रयोग गर्ने प्रचलन बढ्दै गइराखेको छ एक त आधुनिकताको पनि प्रभाव हुनसक्छ किनकि प्लास्टिकको फुल प्लास्टिकको माला किन्न सजिलै पाइने हुनाले पनि बढी मानिसहरू स्तरमा आकर्षित भएको हुनसक्छ र फुलको कुरा गर्दाखेरि यसपालि फुलको उत्पादन पनि केही घटेको हो कि जस्तो लागिरहेछ किनकि बर त्यो पानी बेमौसममा पानी परेको हुनाले पनि केही असर गरेको हो जस्तो लाग्छ तिहार आउनुभन्दा तिन चार दिन अगाडिदेखि मात्रै प्लास्टिकका मालाहरू बिक्री नगर भनेर नहुने पसलेहरूको गुनासो छ पन्ध्र दिन अगाडि नै सामानहरू आयात भइसकेकाले अहिले घाटा हुने हुँदा बाध्य भएर बिक्री गर्नु परिरहेको व्यवसायहरूको भनाइ छ तिहार आउनुभन्दा तिन चार दिन अगाडि भनेर त हुँदैन नि त तपाईँको सामान त लगभग दिन अगाडि सामान अब के पहिल्यैबाट बिहान गर्नुपर्ने जब भन्सारमा जस्तो यत्रो रासोतिर त आउँदा नेपाल सरकारले ने आफ्नो कर्त लिइसकेको छ तपाईँको उसले आफ्नो दायित्व कर लिइसकेको छ अब हामीले किनेको सामान अब हामीले बेच्न पाएन त हामी घाटामा पऱ्यो नि त तपाईँको कर्त उसले पैसा कि अगाडिदेखि नै भन्सारदेखि आउनुपर्ने आइसकेपछि के बेच्नै नदिनु होइनदेखिबाट बेच्नै नदिनु त्यो हिसाबले भएर चाहिँ त्यो ठिक हुन्थ्यो भन्सारबाटै बिहान गर्नुपर्ने पसलेहरूको भनाइ छ नेपाल सरकारले कर लिइसकेपछि प्लास्टिकका मालाहरू बिक्री नगर भन्ने कुरा जायज नहुने पसल व्यवसायहरूको भनाइ छ हरेक वर्षको तिहारमा सुदूरपश्चिम प्रदेशको धनगढीमा मात्रै नभई महेन्द्रनगर अत्तरिया लगायतका मुख्य बजारहरूमा पछिल्लो समय प्लास्टिकका मालाहरूको प्रयोग बढ्दो क्रममा छ न्युज नेपाल टेलिभिजनका लागि देवेन्द्र पाण्डे धनगढी सुदूरपश्चिममा राम्रो सम्भावना देखिएपछि पछिल्लो समय फुल खेतीतर्फ आकर्षण बढेको छ तिहारको सिजनमा मात्रै नभई अरू समयमा पनि फुलको माग बढ्दै गएको र त्यही अनुसार मूल्य पनि पाइने हुँदा पुष्प पा खेतीतर्फ मानिसहरूको आकर्षण बिस्तारै बढ्दै गएको हो धनगढीका विभिन्न ग्रामीण क्षेत्रका फुल खेत खेतीको सुरुवात गर्ने मध्ये धनगढी बाह्रका वासुदेव मिश्र पनि गएको असारदेखि फुल खेतीमा लागिरहनु भएको छ तरकारी खेती गर्ने मिश्रले फुलको माग र बजार राम्रो देखेपछि यसबाट आमदानी लिन खेती सुरु गर्नु भएको हो तिहार सुरु भइसकेकाले वासुदेव र उहाँकी श्रीमती आशा खेतभरि लगाएका फुल बिक्री गर्नतर्फ व्यस्त देखिनुहुन्छ उहाँहरूले वार्षिक भाडा तिर्ने गरी दुई कठ्ठा जमिन लग्नु भएको छ त्यही जमिनमा उहाँहरूले मखमली र सयपत्रीको खेती गर्नुभएको छ गत असारतिर रोपेका फुलहरू अहिले खेतमा ढकमक्क देखिएका छन् यी फुलको लागि उहाँहरू समक्ष खरिदका लागि अर्डर अगावै भइसकेको छ उहाँहरूले यसपटक एक मालाको एक सय र किलोको चार सयका दरले फुलहरू बिक्री गर्दैछन् यो तिहारमा प्राय अधिकांश फुलमाला बनाएर बिक्री गर्ने मनसायमा उहाँहरू हुनुहुन्छ गरेर त त त त खानलाई चाहियो चाहियो नि पेट पाल्न अब कसरी कमाउने भन्दाखेरि अब यसैतिर देखियो अब अरू केही हातमा सिप भएन त्यति खासै गत वर्ष घरको बारीमा लगाएका फुललाई चौध माला बनाएर बिक्री गरेपछि मिश्र दम्पतिले यो खेतीमा राम्रो सम्भावना देखेकाले यो पटक सुरुवात गर्नुभएको हो भन्ने अब पोहोर सालको कुरो हो होइन त्यति बेला मेरो आँगनमा बारीमा अलिकति बगैँचामा फुल थियो हल्का फुल्का त्यही फुल, फुल उनेर मैले माला बनाएँ चौध पन्ध्रवटा माला भयो त्यसबाट पैसा आउँदो रहेछ भन्ने थाहा भयो सत्तरी रुपियाँ मलाई लिएको थिएँ त्यति बेला त्यो हिसाबले मलाई अब लोभ लाग्यो कि ल ला, फुलमा पनि हुँदो रहेछ यसपटक उहाँहरूले एक क्विन्टल जति मखमली र सयपत्री फुल फलाइसक्नु भएको छ लोकल बिउ लगाएकाले तिहारको सिजनमा अपेक्षा अनुसार प्रशस्त फुल फुल्न नसकेकोमा मिश्र दम्पतिलाई अहिले खल्लोपन लागेको छ आगामी दिनमा फुल खेती विस्तार गरेर लग्ने योजना रहेको वासुदेव बताउनुहुन्छ खेतीले फाइदा भन्दाखेरि फाइदा त राम्रै छ नराम्रो छैन अब अलिक सानो भयो भनेर हो ठुलो क्वान्टिटीमा बनाउनु सक्यो भनेपछि फाइदा राम्रै छ अहिलेको मार्केट हिसाबले हो भन्ने भनेपछि चार सय रुपियाँ किलो पाँच सय रुपियाँ छ किलोमा मैले चार सय रुपियाँ भनेको छु भोलिका दिनमा अब म अक्सिजनको लागि पनि तयार छु खै अब बिउ अलिकति छु त्यसमा अलिकति बिउ पाइयो भनेपछि अक्सिजनको यो माघ फागुनमा निस्किने किसिमले फुल लगाउने विचारमा छौँ सोचमा छौँ घरमै बसेर एक सय रुपियाँ फाइदा आउनु उहाँहरूलाई खुसी लाग्छ खास गरी महिलाहरूको लागि पुष्प खेती गतिलो स्वरोजगारको माध्यम बनेकाले यसतर्फ स्थानीय तहले योजना नै बनाएर किसानलाई हौसला र मनोबल बढाउने खालका कामहरू गर्नुपर्ने उहाँकी श्रीमती आशाको भनाइ छ त्योबाट महिलाहरूलाई पनि धेरै सजिलो हुन्छ महिलाहरूलाई महिलाहरू पुरुषहरू आफ्नै घरमा बसेर आफै काम गरेर काम गर्न सक्छन् त हाम्रो बजार व्यवसाय गरिदिनु पऱ्यो यो माला चाहिँ मालाको राम्रो व्यवसाय भएपछि बजारमा जानु भएपछि सजिलो हुने भयो घरैबाट गइदिए झन् सजिलो हुने भयो हामीलाई बजारको त्यो प्लास्टिकको मालाभन्दा यो हजारीको सयपत्री मङ्गलीको सयपत्रीको माला लगाउनु पाए झन् राम्रो हो अठार वर्षको उमेरमा भारतमा काम गर्दै आएका वासुदेव कोरोनापछि घरमै हुनुहुन्छ उहाँ दिनमा अटो चलाउनुहुन्छ भने बिहान बेलुका बचेको समयमा फुल र तरकारी खेती गर्नुहुन्छ फुल र तरकारी खेती गरेकाले घरमै बस्न आफूलाई सहज पुर्याएको वासुदेवको भनाइ छ सविता बुढा सुदूरपश्चिम प्रदेश ब्युरो न्युज नेपाल टेलिभिजन धनगढी थारू समुदायलाई मधेसी सूचीकरणमा नराख्न माग गरिएको छ थारू कल्याणकारिणी सभा थरूहट थारूवान राष्ट्रिय मोर्चा थारू विद्यार्थी समाज थारू नागरिक समाजले संयुक्त विज्ञप्ति जारी गर्दै थारू समुदायलाई मधेसी क्लस्टरमा समावेश गरिएकोप्रति आपत्ति जनाएका छन् थारू कल्याण कल्याणकारिणी सभाका कार्यवाहक सभापति माधव चौधरीले मधेस आयोगले पेश गरेको चौथो वार्षिक प्रतिवेदनमा थारू समुदायलाई मधेसी क्लस्टरमा सूचीकरण गरिएकोमा विरोध जनाउनुभयो उहाँले थारू जातिलाई मधेसीमा समावेश गरिनु गैर जिम्मेवारीपूर्ण कार्य रहेको बताउनुभयो जारी गरिएको संयुक्त प्रेस विज्ञप्तिमा राज्य सरकार शासक प्रशासक र रा गैर राज्य तथा प्रतिक्रियावादी पक्षबाट नियोजित ढङ्गले थारू जातिको पहिचान अस्तित्वमाथि धावा बोल्दै मधेसी सूचीकृतमा विगतदेखि पटक पटक गलत क्रियाकलापहरू हुँदै आएको भनिएको छ सचेत गराउँदा पनि संवैधानिक मधेसी आयोगले थारू सूचीकरण अध्ययनका नाम तथा आधार प्रमाण बिना राजनीतिक आडमा आदिवासी थारू जातिलाई मधेसीमा सूचीकरण गरेको प्रति पूर्ण असहमति र आपत्ति रहेको भनी विज्ञप्तिमा उल्लेख छ सो प्रतिवेदन तत्काल सच्याउन आयोगलाई अनुरोध गर्दै त्यसो नभए हुन जाने आ आङसातित क्षतिको जिम्मेवारी आयोगले लिनुपर्ने चेतावनी दिइएको छ धनगढी उपमहानगरपालिकाले तीर्थयात्रामा पठाएका ज्येष्ठ नागरिकको टोली मुक्तिनाथ धाम पुगेको छ उपमहानगरपालिकाको वार्षिक स्वीकृत कार्यक्रम अनुसार नगर क्षेत्रका उन्नाइसवटै वडाबाट पठाएका एक सय चालिसजना ज्येष्ठ नागरिकको टोली मुक्तिनाथ दर्शन गर्न पुग्नु भएको हो बिहिबार धनगढीबाट गएको सो तीर्थयात्रीको टोलीले शनिबार मुक्तिनाथको दर्शन दर्शन गरेको यात्राको व्यवस्थापन गरिरहेको लक्ष्मीनारायण मन्दिरका हरिप्रसाद नेउपानेले जानकारी दिनुभयो नवौ राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण जितेर फर्कनुभएका आनन्द कामीलाई सुदूरपश्चिममा भव्य स्वागत गरिएको छ उहाँलाई बधाई दिँदै खेल प्रशिक्षक र समर्थकले धनगढीमा स्वागत गर्नुभएको हो आनन्दलाई बधाई दिनुहुँदै राष्ट्रिय खेलकुद परिषदका कार्यकारी सदस्य तथा नवं राष्ट्रिय खेलकुद परिषद प्रतियोगिता समारोह समितिका संयोजक रहनुभएका योकेन एकेन्द्र कुँवरले बिस हजार नगद पुरस्कार पनि दिनुभएको थियो गण्डकी प्रदेशमा भएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत राष्ट्रिय कराते प्रतियोगितामा कामीले पचास किलोग्राम तौल समूह अन्तर्गत कुमुतेमा स्वर्ण पदक जित्नु भएको हो यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ नेपालीको दोस्रो ठुलो चाड तिहार सुरु बजारमा बत्ती र मालाले झिलिमिली आइतबार प्रधानमन्त्री सहित सत्ता गठबन्धनका शीर्ष नेता धनगढी आउँदै सुदूरपश्चिममा सत्ता गठबन्धनको चुनावी रणनीति बारे छलफल हुने कैलालीमा उम्मेद्वारहरू मत माग्न किसानका खेतमा धान काट्दै निर्वाचन आचार संहिताको पालना गर्न प्रदेश निर्वाचन कार्यालयको आग्रह र पछिल्लो समय फुलको खेती गर्न चाहनेहरू बढे प्लास्टिकको मालाको चलनले स्थानीय फुलले बजार नपाउने चिन्ता हवस् त सुदूरपश्चिम न्युज अहिलेलाई यति नै राष्ट्रियताको पहरेदारी जनाधिकारका पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन हामीलाई बिदा दिनुहोस् नमस्कार